फिल्म्स को प्रस्तुति। तैले त्यसमा भाँडा माझ्दिने काम गर्नु पर्यो। धेरै हेपेर चाहिँ नबोलाइ काले, के म भाँडा पानी जस्तो छु? जस्तो मात्रै होइन, ठ्याक्कै त्यस्तै छस्। यता सुन, तैँले पिकनिकमा भाँडा माझिस् भने तँलाई पिकनिकको पैसा फ्री ल। पैसा तिर्नु पर्दैन भने म भाँडा माझ्छु। कहिले हो पिकनिक? पिकनिक त भोलि नै हो नि। रामसाउको साली भएर पनि पिकनिकमा पुरानो लुगा लाएर जान्छ नि त, मलाई त नयाँ लुगा चाहिन्छ। ल ल, अब तिमी त्यसै भन्छौ भने किनिदिउँला नि त। कति चाहिन्छ पैसा? अब मैले कति भन्नु र, दिसु न मिलाएर। ल ल, तिम्रो माग पुरा भयो। हजुर नजान भाइ, म पनि पिकनिक सिक्ने सब क्यान्सल गरिदिन्छु। ए हजुर पनि, हात्ती छिरो पुछारको 4000 दिनेले के 2000मा किचकिच गरिसकेको भने? कहाँ किचकिच गरे हो र, मलाई जान मनै छैन। रमाइलो हुने भयो? रमाइलो त गर्नु पर्यो नि हजुर। रमाइलो गर्ने भनेर टुच्च चाहिँ लाउने होइन नि। तपाईँको त रमाइलो गर्ने भन्ने बित्तिकै लाउने बानी छ। मैले त बिन्ती बिसाको रिसानी माफ होस् जनलाई फकाको, यो मायामा चिनी मिसाको मुस्कानमा थोरै थोरै मह मिसाको। कालु, म तिमीलाई धेरै माया गर्छु। साँच्ची भने हो कि? हामीले यो चौरमा गरेको फोहोर व्यवस्थापन गरौँ त। हामीले गरेको यो फोहोर मैलाहरू हामी आफैले व्यवस्थापन गर्नुपर्छ। नमस्कार राम सर। नमस्ते नमस्ते। अस्ति 15 दिनभित्र जग्गा पास गर्छु भन्नुभएको थियो, पास गर्ने भने त आज जग्गा? सिधा कुरो, प्रष्ट विचार। अब जग्गा त आजै पास गर्ने भनेको जीवन पास, तर एक ठाउँबाट 2 लाख आउनु पर्ने थियो। 2 लाख मात्रै नपुग्ने भए 2 लाखको चेक दिनुहोस् न त। 2 लाख चाहिँ 2 हप्तापछि पाउनुहुन्छ, अरू चाहिँ अहिले दिनुहुन्छ। पास गर्दै हाल्नुहोस् त पास दाई। 2 हप्तापछि त कन्फर्म हुन्छ नि? हुन्छ हुन्छ, भइहाल्छ नि। अब मेरो पैसा 1 हप्तामै आउनेवाला छ, 15 दिनमा त फरकै पर्दैन नि तपाईँलाई। हुन्छ, फरक पर्दैन भने म जग्गा पास गरिदिन्छु, 2 लाखको चेक बनाइदिनुहुन्छ त। भइहाल्छ नि जीवन पास, चेक त म बनाइदिइहाल्छु नि। बरु उता मालपत्र बनाउला हुन्न, अनि रेसमा जाऊ जाऊ गएर पैसाको झोला लिएर। फेरि ब्याङ्कमा पैसा भएन भने म बाउन्स हानिदिन्छु नि फेरि। अनि मेरो कमिसन चाहिँ खोइ त? जग्गै पास भएको छैन, के को कमिसन? पर्ख न, जग्गा पास भएपछि दिइहाल्छु नि। त्यही पनि जग्गा आजै पास हुने भइसकेपछि मलाई यहीँ दिएको भए भइहाल्थ्यो नि। हुन्छ हुन्छ, मालबोधमा किन भिड गर्नु, यसलाई यहीँ पञ्चायती भइहाल्यो नि पासा। दिनुहोस् न त हिसाब गरेर, अहिले पछि घटाएर दिनुहोस् न। ल ल, भइहाल्छ नि पासा। ल, यो 50,000 छ, तँलाई एडभान्स अरू सबै हिसाब गरेर भरे दिउँला। ल राम्रो, बाँकी हिसाब चाहिँ नमर नि फेरि। अनि जीवन पासा, अब त्यो पूर्जा र नागरिकता चाहिँ मलाई दिइरहनुहोस्, फोटो गरी राख्नु पऱ्यो होला नि। हो, त्यसले चाहिँ घरबाट सिफारिस बनाएर ल्याउनुहोस्, म मालपोता काम सक्दै गर्छु, सिखत सिखत तयार गर्दै गर्छु है त। ल, हिसाब किताब उता गरौँ ल। ल, तपाईँ जानुहोस्। ल, हामी पनि जाउँ। के छ हौ रामचन्द्र भाइ, के गर्दैछौ? ए, यहाँ गाईलाई भुस्सा मिलाउनु थाले।
आज कताबाट आउनु पर्छ त यता मकै गर्नु पर्ने थियो हामी बाउछोरीले मात्रै सक्दैनौँ यसो सहयोग गर्थ्यौ कि भनेर नि भइहाल्छ नि दाई म तपाईँ कहाँ आउँछु तपाईँ मकै आउनुहोस् तिमी मेरोमा आएपछि मैले पर्म तिर्नु परेन म नि तिमी कहाँ आइहाल्छु नि तपाईँ हामी हुन्जेल त पर्म गरिन्छ नि दिपक दाई हाम्रा छोराछोरीले अब काम गर्दैनन् काम गर्दैनन् होइन जान्दैनन् पनि हाम्रा छोराछोरीले आजकलका केटाकेटी मोबाइलमा झुन्निन्छन् ऋण गरेर भए पनि घरमा वाइफाई जोडिदिनु पर्छ के भन्नु आजकलका केटाकेटीलाई अब यस्तै हो दाई खेतीयोग्य जमिनलाई प्लटिङ गर्छन् धान फल्ने खेतमा घर फल्न थाले यस्तै हुँदै जाने हो भने के गरेर खालन् हाम्रा छोरा नातिहरूले अब हामीहरू भन्दा उनीहरू नै जान्ने बुझ्दिन्छन् जसरी नै खाइहाल्छन् नि ल अब म घरतिर लागेँ भोलि मेरोमा आऊ है त हस् सधैँभरि यसरी काम गर्न पाउँदा त बुढा र बुढी बसेर रमाइलो पो लाग्दो रहेछ त बुढी हो नि हजुर म यसरी भाँडा मान्ने हजुरले पानी हाल्छु नि यसरी दुवैजना मिलेर घरको काम गर्दाखेरि घरमा झडै हुन होइन हजुर त्यो त हो नि सबै मिलेर यसै गरी नै काम गर्नुपर्छ अनि यो काम सकिसकेपछि के काम छ नि अरू बुढी यति भाँडा माझिसकेपछि हजुर मेलमा गएर धान कुटेर लिएर आएछ न है हुन्छ हुन्छ धान त आधा बोरा मात्र हालिदेऊ नि पुरा बोरा उचाल्न अलिक गाह्रो पर्छ क्या मलाई हस् अनि धान कुटेर लिँदाखेरि 3 लिटर दुध पनि लिएर आएछ है 3 लिटर दुध 3 लिटर दुध चाहिँ किन चाहियो नि बुढी आज खिर खानु मन लागेछ कि बेलुका खिर बनाउँछु नि दुध लिन चाहिँ चेरीले पठायो हुन्न चामल कुटेपछि धुटो पनि हुन्छ अनि मलाई दुवै हातमा हाते नै पाते हुन्छ हुन्छ म नानीले पठाउँछु नि अनि खिरमा हाल्ने मसला चाहिँ लिएर आएछु है मसला त म ल्याइहाल्छु नि अनि चेरी कहाँ गए हामीले आज त्यो पासासँग 3 बिघा जग्गा पास गरेर आएको सरी सरी रामसाउ मैले नै गल्ती बुझेछु अनि चेरी कता हिँड्ने किनी अब कहाँ जानु त्यही एलिसालाई भेट्न जान लागेको नि ए अनि त्यो तिम्रो दाई हराने त कहाँ छन् नि अब घरतिरै हुनुहुन्छ भाउजूलाई काम सघाउँदै हुनुहुन्छ नयाँ नयाँमा यस्तै हो एकछिन पनि घर छोड्नु मन लाग्दैन मलाई पनि त्यस्तै त्यस्तै लाग्छ बिनाजु घर जाउँ है जाउँ जाउँ घरतिर जाउँ ल चेरी अहिले जान्छौँ है ल ल जाउँ होइन ऋषि के हो एक्लै टोलाएर भइरहेछ त अब दुख्ने बसौँ भने बाउले बेगर्दै छैन नि तँ काम गर्छस् त तँ काम गर्छस् भने म तँलाई एउटा राम्रो काम खोजिदिन्छु ल के काम त्यही अस्ति कस्तो भाडा बाँध्ने काम त होला नि गर्दिनँ म कहाँ सधैँ त्यस्तो काम गर्ने तेरो भाग्यमा छ त आज मैले तँलाई अर्कै कामको अफर दिँदैछु अर्कै काम रे के काम भन्न त गाउँमा सबैको मकै गोड्ने बेला भएको छ कसैले खेताला पनि पाएको छैनन् तर म मिलेर मकै गोड्ने काम गरौँ खाना घरबाटै खाएर जाने अनि दिनभरि मकै गोड्ने मकै गर्न त हुन्छ नि कति आउँछ नि दाम खाजा उनीहरूले नै दिन्छन् दिनको 1000 आउँछ त्यस्तो हो भने म कामेश्वरलाई पनि भन्छु नि त्यसलाई चाहिँ 500 दिउँ 500 चाहिँ तरमा आधा आधा बाँडौँला कहिले काहीँ त यो मोराले पनि राम्रो आइडिया ल्याउँछ ल आइया कस्तो साह्रो हात रहेछ अब हाम्रो वडामा कृषिमा बाँड्ने बजेट लगभग सकियो होइन वडा दोषीज्यू कसरी सकियो हजुर हामी त भाडेकै छैनौँ मैले भनेपछि सकियो त मिलाएर बुझ्नुहोस् न कुरा अलि बुझिएन नि वडा दोषीज्यू मैले मिलाइसकेँ के गर्नु पदमा बसेपछि सबैलाई चित्त बुझाउनै पर्यो राम साउले 18 बिघामा खेती लाउनु भएको छ मैले त बजेट त्यसमै हालिदिएँ के गर्नु चुनाव एकचोटि मात्रै आउने होइन प्रत्येक 5-5 वर्षमा आउँछ अनि 18 बिघामा मात्र हालेर सकियो त बजेट कहाँ राम साउलाई मात्र हो त मैले पनि 5 बिघामा अध्यामा खेती लगाएको छु अनि ज्वाइँ साहबले पनि 3 बिघामा तरकारी खेती लाउनु भएको छ उहाँलाई पनि त छुट्याउनु पर्यो नि मैले पनि त 1 बिघामा लगाएको छु नि मलाई पनि त चाहियो नि अलिकति अनुदान तपाईँलाई पनि छुट्याइदिएको छु 5 बोरा मल र कीटनाशक औषधि धन्यवाद हजुर जय होस् हजुरको अनि सचिवज्यू तपाईँको तरकारी बाली चाहिँ कस्तो भइरहेछ नि
राम्रो भइरहेको छ, एकदमै सप्रेको छ। अनि कीटनाशक औषधि कतिको प्रयोग गरिरहनु भएको छ नि? अहिले किराले खासै दुःख दिएका छैनन्, त्यही भएर हालेको छैन मैले त। ए, अनि मल त राम्रैसँग हाल्नु भएकै होला नि? हालेको छु, दुईटा गाई पालेको छु, त्यसको मलले नै पुग्छ मलाई त। दुईटा गाई पालिरहनु भएको छ रे? खोइ त, आजसम्म एक महिना दुध पनि खुवाउनु भएको छैन त। अब तपाईँले मलाई दुध ल्याइदिए भन्नुभएकै छैन। हो र, ल आज भने नि त। अब हजुरले भनिहाल्नु भयो, भोलि घरमा नै ल्याइदिउँला। के एक महिना दुध? अब के ल्याउँछु त्यो त भोलि नै थाहा पाइहाल्नुहुन्छ नि। बाले तिमीहरूलाई किन आछ सोध्नु भएको छ? हामी त गाउँमा मकै गोनी भयो, तपाईँ पनि हिँड हामीसँगै। के जानु मकै गर्न, बाले जानै दिँदैन। हामी भन्छौँ नि अङ्कललाई, अङ्कल कामेश्वरलाई पनि हामी मकै गर्न लिएर जान्छौँ नि। एक दिनको पनि यारी कितना मिलले? कति पैसा आउँछ र एक दिनको? एक दिनको 500 आउँछ, खाजा पनि खान दिन्छन्। पनि पिआइ च्याकै 500 रुपियाँ देऊ ल। तिलोके कोडेला आफ्नो भी बोलाऊ न मकैया के। दिनको 500 रुपियाँ तिमीहरू पनि हाम्रो मकै गर्न आऊ। अरे भइहाल्यो नि आधा आधा। कति स्वादिलो खिर, तिम्रो त हातै कस्तो मिठो। त्यही त भने आज त भाउजूले मिठो बनाउनु भएछ खिर। ल ल दाजु बहिनी भएर धेरै नफुर्काइसके। कहाँ फुर्काउनु, साँच्चीकै मिठो छ क्या खिर। अनि मसला त सबै हजुरले नै काटिछ होइन र? कुरा यस्तो पो, अलिअलि म पनि बुझ्दैछु है। के कुरा बुझ्यौ चेरी तिमीले? अब आजकल मेरो दादाले भाउजूलाई काममा हेल्प गर्न थाल्नु भएछ नि त। हेल्प गर्न त परिहाल्यो नि, नारी पुरुष भनेको एक रातका दुई पाङ्रा हुन् नि, होइन र हजुर? हो नि, अब बिस्तारै बुझ्छ चेरीले पनि। ए धैर्य पाइते नभन्न, फुरफुरो के खाइछ। काम जानु होइन, हिँड्नु परिसक्यो सिधा कुरो प्रष्ट बेचर। अब यो भित्र भएको मल चाहिँ तिमी र काले भएर बेच प्रति बोरा 3000 दरले, म चाहिँ सदरमुखतिर हिँडेँ। अनि मलको काम चाहिँ कहिलेबाट सुरु गर्न थाल्नुभयो? कुरा छोडिदियो न, यी त सब सेटिङ हो नि। सेटिङ भनेर सबै मल रामसाउलाई मात्र दिनु मिल्छ जेठन साहब? ज्वाइँ साहब पनि त्यत्तिकै रिसाउनुहुन्छ, कहाँ मैले रामसाउलाई मात्रै हो त, तपाईँले पनि छुट्याइदिएको छु नि। हो ज्वाइँ साहब गोदाममै छ, मैले त मेरो भाग लगि पनि सकेँ। भन्दै थिएँ नि, कुरै नबुझी त्यत्तिकै रिसाउनुहुन्छ ज्वाइँ साहब? सरी सरी जेठन साहब, अघि आवेशमा आएछु। मैले त अनुदानमा आएको मल सबैले बाँड्न पुग्ने भन्दा पनि बढी मगाएको थिएँ क्या, त्यही भएर बढी मल रामसाउलाई दिएको, अर्को बालीले पनि त हुन्छ नि। के गर्नु, सकेको सहयोग त गर्नै पर्यो नि। यसपालि तरकारी राम्रोसँग सबरेको छ, बजारमा किनेर त खानु पर्दैन नि हजुर। के भन्नुभयो ज्वाइँ साहबले पनि, बहिनी ज्वाइँको घरबाट तरकारी ल्याएर खानालाई मेरो इज्जतै दिन्छ? अब तपाईँले पो ल्याउनु मिल्दैन, बहिनीले दाईको घरमा तरकारी ल्याउनु त मिलिहाल्छ नि। अहिले त मलाई ज्वाइँ साहबको कुरा साह्रै चित्त बुझ्यो है। अब चाहिँदैन भन्नै नमिल्ने गरी भनेपछि हुँदैन कसरी भनौँ? आफ्नै बहिनी ज्वाइँले तरकारी खेती गर्ने अनि हजुरले त किन्ने, यो त अलि मिलेन नि हजुर। ल ल ज्वाइँ साहब, मल लिएर गइहाल्नुहोस्, मैले अरूलाई सक्यो भनिदिएको छु। हस् हजुर हस्, म अहिले गाडी ल्याएर लगिहाल्छु हजुर। मेहनत बहुत आज कसको होला, मास ल्याएको पर्छ, मासु त ल्याएको परि पर कथीको ल्याएको परल।
आधा किलो आज खसीको मासु ल्याएको पर्छ। आज एतबार बा खसी आज नकाटी। ल आज मुर्गेको मासु ल्याबल जाई। मुर्गाको मासु नल्याई ह, मुर्गामे ब्लड फ्लू भेल बा बिमारी। ओइ त मछरी ल्याबल जाई। ठीक बा जा म छरिए लेके आव त। केतना ल्याऊ मछरी? कामेश्वर बाजार जो 1 किलो माछा ले आओ, दुनु बाप तक त पुगिए जाई। ल पैसा दहन जाई। बाउ छोरीलाई खाजा बनाउन पनि कति नै पहाड नै फोड्न लाग्यो जस्तो गर्छ। कहाँ दुईजना मात्रै हो त, अरूहरू पनि हुनुहुन्छ नि। आज हाम्रो मकै गोड्ने खेताला छन् के। ए म त अब तेरो फुर्सद भए घुम्न जाऊँ भनेर भनेको, त्यसलाई ठिकै छ नि त। बरु त पनि यति बस, म खाजा बनाउँछ नि, खाजा खाएर घुम्न जाउँला नि। ल ल त चाहिँ अब खाजा बनाउँदै गर, म त गएँ घुम्नलाई। तँ त छ घुम्न मन त थियो नि चेरी, के गर्नु आफूलाई त काम नगरी बस्नै मिल्दैन। नमस्कार वडा दिदीज्यू। ओहो नमस्कार गणेशजी, के ल्याउनु भयो? अब गर्मी पनि बढ्न थाल्यो, हजुरलाई एक भाँडो दही र दुई माना घिउ ल्याइदिएको नि। किन दुखाउनु भयो के तपाईँले पनि? मैले हिजै तपाईँलाई भोलि ल्याइदिन्छु भने होइन। नल्याउनु भएको भए हुन्थ्यो, मैले त ठट्टा मात्रै गरेको थिएँ, ल्याइहाल्नु भएछ। दही भित्रमा राख्नुहोस्, भाँडा खन्याएर मलाई। यो भाँडा चाहिँ म अफिसमै ल्याइदिन्छु, बरु चिया बनाउँ कि गणेशजी? होइन भर्खरै घरमा चिया खाएर आएको, ठिक छ म लाग्छु। बस बस बस, अब यो दुई माना घिउ दही यत्रो छ, म एक्लै खाइसक्दिनँ, आधी बहिनी कहाँ पठाइदिनु पर्ला, आधी आफै खानु पर्ला। दर्शन बहिनी, किन आज हाम्रो घरमा खबरै नगरिआइछु त? अनि आफ्नै बहिनी र ज्वाइँको घरमा आउनु नि, खबर गरिरहनु पर्छ र बहिनी। अनि ज्वाइँ साहब कता जानुभयो त? म चाहिँ तरकारी केलाउँदैछु, उहाँ चाहिँ भित्र चिया पकाउँदै हेसिन्छ। मलाई ज्वाइँले काममा एकदम हेल्प गरिसिन्छ दादा। त्यो त राम्रो कुरा हो नि। ल यो गाईको घिउ राख। होइन हजुरले कहिलेदेखि गाई पाल्न थाल्थ्यो? हजुरलाई दुःख हुन्छ नि त। हाम्रो ओडाका सचिवजी हुनुहुन्छ नि गणेशजी, हो उहाँले गाई पाल्नु भएको रहेछ, उहाँले दुई महिना घिउ एक क्यान दही ल्याइदिनु भयो, त्यही भएर तिमीलाई सम्झेर ल्याइदिएको नि। ल यो घिउ राख। दादा पनि कति केयर गर्छु। जेन साहब दर्शन, दर्शन चिया लिउँ हजुर, चिया लिउँ। ए चिया पो लिनु? हजुर हजुर, हस् हस् हजुरहरू चिया लिँदै गर्छ, म खाना बनाउँछु। पर्दैन पर्दैन, म चिया मात्रै खाएर जान्छु। कहाँ त्यस्तो भन्नु मिल्छ, खाना त खाएरै जानुपर्छ। मैले दाल बसालेर आएको छु भित्र, तिमी जाऊ न त। दादा अब कति बेर लाग्छ त, हजुरहरू बसेर चिया खाँदै गर्नुहोस्, म एकैछिनमा बनाइहाल्छु नि। ल अब गफ मात्रै गरेर हुन्छ र भने तिमी भित्र। हजुर जेठन सर, हामी चाहिँ बाहिरपट्टि चियाहरू गफ गरौँ। हस् सुन्नुहोस्, भाज के हटा दे, माछा पालन करके व्यवसाय कर ले, बुझले की ना? अंत जाए के न पड़ी, बात बुझले? बगू हमनियो के मछली पाले के पड़ी। ठीक बा, भात खा से राजा, तो हमनी के सोचल जाए।